धनगढ़ीको मोहनपुरमा रहेको खाद्य डिपोमा धान बेच्न आएका किसानहरू चार पाँच दिनसम्म त्रिपाल मुनि सुतेर धान बिक्री गरिरहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले डिपोमा एउटा मात्रै काँटा लगाउँदा किसानहरूले धान बिक्री गर्नका लागि मात्रै यत्रो दिन पालो कुर्न परेको हो। कञ्चनपुर बिलौरी आठका किसान राजु चौधरी चार दिन अघि धान बिक्री गर्न कम्पनीको गोदाममा पुगे। निजी व्यापारी र कम्पनीको मूल्यमा अन्तर भएपछि उनी पहिलोपटक त्यहाँ पुगेका हुन्। मङ्सिर आठ गते गेटा पुगेका उनी गोदाम परिसरमै खाना पकाउँदै थिए। चार दिनसम्म पालो कुर्दै बसेका उनलाई अझै कति दिन कुर्न पर्ने हो भन्ने निश्चित छैन। समस्या यस्तै छ, अब यहाँ आएर चार दिन भइसक्यो बसेको, नम्बर आज आइरहेछ। चार दिनसम्म खाना कहाँ खाइराख्नुभएको छ? यहीँ पकाएर खाएछ। यस्तै बेलौरी छकै हरिद्वारी राणा पनि आएको चार दिन भएको छ, उनको पनि पालो आएको छैन। ट्र्याक्टरमा लोड गरेर धान ल्याएका उनले पनि गोदाम परिसरमै खाना पकाउने र ट्र्याक्टरमा सुत्ने गरेका छन्। गोदाम परिसरमा गोरुगाडादेखि ट्र्याक्टरमा धान लोड गरेर किसान लाइनमा छन्। गोरुगाडामा धान ल्याएकालाई अझै बढी समस्या हुने गरेको छ। नजिक घर हुनेहरू भने गाडा गोदाम परिसरमै छोडेर घर जाने गरेका छन्। दिनभरि गोरुगाडासहित लाइनमा बसेका किसानहरूले आफूलाई भन्दा बढी समस्या गोरुलाई हुने गरेको बताएका छन्। खाना हामी यहीँ पकाएर खाएकै छौँ र सुत्न पनि ट्राली मुनेर माथि सुते सुत्दै आएका छौँ। कति दिन भयो तपाईँ? आठ गते बिहान सात बजे पुग्यौँ हुन्छ। हामीलाई धान बेच्न त धेरै समस्या छ सर। बाहिर बेच्दा त्यो 2100-2200 हो। यो खाद्यान्नमा रेट महँगो छ तर धेरै अप्ठ्यारो छ। आउनुभएको त पहिले त आएर तुरन्तै बेचेर जान्थ्यो, अरू साल यी साल धेरै चार चार पाँच पाँच दिन लाग्यो। यस वर्ष व्यापारी र सरकारले तोकेको मूल्यमा अन्तर धेरै भएपछि खाद्यमा कृषकको भिड लागेको हो। सरकारले मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपियाँ र मोटा धानको मूल्य 2735 रुपियाँ तोकेको छ। स्थानीय व्यापारीले भने बढीमा 2200 रुपियाँसम्ममा खरिद गरेका छन्। खाद्यको प्रादेशिक कार्यालय धनगढीले चालु वर्षमा कैलाली र कञ्चनपुरबाट 70,000 क्विन्टल भन्दा बढी धान खरिद गर्ने लक्ष्य लिएको छ। कैलालीमा 65,000 र कञ्चनपुरमा 7,000 हाराहारीमा धान खरिद गर्ने कम्पनीले लक्ष्य लिएको छ। धान बिक्री गर्ने किसान धेरै हुँदा व्यवस्थापनमा केही समस्या भएको कम्पनीले जनाएको छ। यसमा वास्तव त के हो भने, एक त कञ्चनपुरको धान कञ्चनपुरले माइन नगरी लानुपर्ने हो, एउटा अब किसानको स्वरूप दुरीको हिसाबले यतै ल्याउनुहुन्छ र हामीले लिन्छ। उहाँहरू सम्बन्ध नगरेर एकैचोटि आफ्नो ट्र्याक्टरहरू लिएर आउनुहुन्छ, जस्तो फोन गरेर सम्पर्क गरेर उहाँ कहिले आउँदा ठिक हुन्छ, या त कुपनहरू उहाँले टोकन लिएर जाँदा उपयुक्त हुन्थ्यो। त्यसैले हामीसँग एउटा फेरि के छ, जनशक्ति एकदम कम छ। सीमित जनशक्तिले अब एक दिनमा सबै काम गर्न नसक्ने, ठुलो ठुलो रकमको हिसाब किताब गर्नुपर्ने हुन्छ। एक 20 मिनट भयो भने त्यसै बारे पनि कर्मचारी या किसानी पनि मार्नु पर्न सक्छ, विभाग हुन्छ। त्यही भएर पनि उहाँहरू सम्बन्ध नगरेर आउने कारणले पनि अलिकता भिडभाड बढी देखियो। सरकारले किसानका लागि भन्दै धानको मूल्य बढी तोके पनि फेरि किसानले बेच्न समेत चार दिनसम्म लाइनमा बस्न परेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।